नगरपालिकाको टिबर पनि यति बेला नगरकै स्रोत साधनबाट नगरमा रहेका केटी बाटो नमस्कार, मेरो आवाज मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा नमस्कार। यति बेला ऐश्वर्य मार्गको ट्रेन तथा सडकहरू निर्माण गर्नको निम्ति यति बेला युद्ध स्तरमा तीव्र गतिमा निर्माण कार्य सम्पन्न भइराखेको छ। यति बेला हामी ठ्याक्कै यो ऐश्वर्य मार्गमै आइपुगेका छौँ। बिहान पखमा पनि तपाईँहरूलाई यहाँको अपडेट हामीले देखायौँ भनेदेखि फेरि पनि म दर्शकबिन दोस्रो पटक आइपुगेको छु। मिक्सर मेसिन धमाधम चलिरहेको छ ढलाइ गर्नको निमित्त, र नगरपालिकाको टिबर पनि यति बेला गिट्टी लिएर आइरहेको छ। यहाँ हामी देख्न सक्छौँ मेयरहरूको साम्पाङले भन्नुहुन्थ्यो यो बाढीले जित्छ कि हामी जित्छौँ। लगभग अब चाहिँ बाढी पक्कै पनि हार्छ जस्तो मलाई लाग्छ, किनभने धेरैपल्ट अविरल वर्षाका कारणले गर्दाखेरि बाढीले यहाँका बाटोहरूलाई बिगार्ने काम गर्यो, तर नगर प्रमुखको एउटा दृढ सङ्कल्प र एउटा इच्छा शक्ति भएको कारणले गर्दाखेरि यसलाई पुनः फेरि जस्ताका तस्तै बनाउने निदोको साथ यति बेला लागिराख्नु भएको छ। दशिमानमा यहाँ हामी छौँ ऐश्वर्य मार्गमा, जहाँ गएको पछिल्लो समयको यो बाढीले चाहिँ यहाँको चाहिँ नि बाटोलाई चाहिँ नि यही खालको बनाइदिएको अवस्था थियो। अहिले फेरि तुरुन्तै जस्ताको तस्तै निर्माण धमाधम भइराखेको यति बेला यहाँ हामी देख्छौँ। दशमी यति बेला नगर प्रमुख मेयर साम्पाङ पनि फाइनली आइसक्नु भएको छ। धेरै धेरै स्वागत छ। यति बेला उहाँ चिटिङ परेर आइसक्नु भएको छ ऐश्वर्य मार्गमा। बोक्ने मान्छेहरू खोइ त जसै पनि बोक्ने मान्छे अथवा यहाँ चाहिँ कामदारहरू कम भयो भन्ने कुरा त्यति बेला मेरो साथले गरिराख्नु भएको छ। दसैँ पनि
रसुभेरा खोला स्थलगत रूपमा यसरी धमाधम नगरकै स्रोत साधनबाट नगरमा रहेका केटी बाटो बालुवा ल्याएर चाहिँ त्यति बेला यो बाटो निर्माण गर्ने कार्य भइसकेको छ। दृश्यमान यो कति गर्ने पर्सि पर्सिको दिन सकिन्छ आज कहाँसम्म पुऱ्याउनु अझै तिन चार दिन त्यसमा खप्नु पऱ्यो वानी गर्ने मान्छे क्या बोलाउनु नि यहाँ के अरे गर्नु नि के अरे एक साथी हो यता आउनु न तपाईँहरू सघाउनु न कम्तीमा तिन चार दिन अघि एड गर्नु सघाउनु नि अलिअलि आउनु त यो बोलाउनु नि मान्छेहरू कता कता घरले छिटो गर्नु पऱ्यो के यो एउटा एउटा गरेर त कसरी हुन्छ छिटो गर्नु पऱ्यो लु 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 के अरे भेला दस मिनटहरूलाई मेन पावर कम भयो भन्ने खालको कुरा गरिराख्नु भएको छ मेरो साहबले। मेन पावर कम भयो किनभने समयमा हामीलाई यो सघाउनु पर्ने हुन्छ फेरि बाढी आएर त्यही त मेयर साहबले माथि झार्न लागेको छ भनेर भने सबै टिपर माथिबाट झार्नु भनेको क्या त्यही भनेर भने अनि फोन गरेर फेरि ठुला धुवा भएको उता झारेर होइन हौ भन्नुभएको छैन भनेर भने मैले उतै हो गर्नुपर्ने अहिले मान्छे खप्नु पऱ्यो पछाडि भनेर भनेको मान्छेलाई बोलाउनु यसरी हुँदैन है होइन हुन्छ अहिले अहिले म मान्छे बोलाउनु भएको छु कतिजना मान्छे लाग्नुहुन्छ अहिले पनि दस बाह्र तेह्रजना छ यो यहाँ रसाउने अब यहाँदेखि उता पेल्दै जाने पेल्दै पेल्दै जाने त्यो पनि भोलि पर्सिको जोडिहाल्नु पर्ने कुरा पनि भएको छ यसले कुदेपछि यो पाइप पनि यता तल अलिक झार्नु पर्छ कुर्नु पर्छ माथि धेरै हुँदैन र यो तल यतापट्टि आएको पाइप चाहिँ के पाइप उता तल्लो गाउँमा आयो यो पाइपहरू पुर्ने बेलामा चाहिँ त्यो होस पुऱ्याउनु पर्छ है ए यस्तो छ यो कुखुरा मरेकै खालको छ दस बहिनी यति बेला यता पाएर देख्न सक्नुहुन्छ यो भौडी यति ठुल्ठुला भौडीहरूलाई यति बेला पुर्नुपर्ने स्थिति छ र आजै मात्र यति ठुलो पहाड टिपरले यहाँ ल्याउन सफल भइसकेको छ। यहाँ तपाईँको अघि बिहान यही यो खालको जुन चाहिँ यहाँ छ थिएन र युद्ध स्तरमा काम भइराखेको छ अझ अझ तीव्र गतिमा गर्नु पऱ्यो भनेर मेरो साथले चाहिँ यहाँ नै गरिराख्नु भएको छ। उहाँको काँधमा सुगा यस्तो वाला हाल्नु नि यो ठिक्क
पत्थर धोएर हाल्नु पऱ्यो कि त यो चाहिँ सुगा त होइन अहिले इनकेस पानी पऱ्यो भने हामी कता कटौँ पानी भने त्यहाँ कटाइसक्यो माथिबाट हजुर यहाँबाट होइन माथि हजुर माथि नै गऱ्यो फेरि उहाँको बगान धेरै छिटो हुन्थ्यो फेरि फेरि त्यहाँ वाल एक मिटर जति गएको अहिले पानी सक्छ हजुर वाल भोलि भएको फेरि धर्तीको पानीले यो रडवाला यो चाहिँ रड बिनाको रहेछ अहिले बन्दै गरेको छ रड तर खर्चको हिसाबमा निकै नै धेरै हुन्छ होला भन्ने लाग्छ मलाई जसपेन अब भने बर्सात हुँदैन भन्ने नै मलाई हामी सबैलाई लागि नै रहेको छ तर पनि बाई चान्स अब वर्षा हुन पनि सक्छ त्यति बेला चाहिँ नै यो बाटो को जुन यो माथिल्लोपट्टिको निर्माणाधीन अवस्थामा रहेको यो ड्रेनलाई चाहिँ निर्माण गर्न सकियो भनेदेखि जसरी हामीले यहाँनिर अहिले बाटो निर्माण गरिरहेका छौँ यो बाटोलाई चाहिँ बचाउन सक्छौँ हामी तर यो ड्रेन चाहिँ हामीले निर्माण गर्न छिट्टै सकेनौँ भने फेरि यो ड्रेनबाट आएको पानीले चाहिँ नि यो बाटोलाई क्षति पुर्याउन सक्छ यो यो ड्रेनको जुन छ यो ड्रेनको जुन छ यसको चाहिँ नि क्षमता त्यो पानीको त्यो क्षमताले यसले नराख्ने हुँदाखेरि अथवा नथेक्ने हुँदाखेरि चाहिँ यो दुईवटा ड्रेनको आवश्यकता चाहिँ छ दसपेन यति बेला माथिल्लोपट्टि यो फर्बर सेटिङ गर्ने काम त बादम भइ नै राखेको छ माथि मिक्सर चलिरहेको छ विशेष गरेर ट्रेन ढलाइको लागि मान्छे कम भइराखेको छ भन्ने नै लाग्छ किनभने मै मसला रेडी भइसकेको छ तर यता दुईजना मात्रै यसरी मसला बोकिराख्नु भएको छ विशेष गरेर चाहिँ अलिक मेन पावरको कम हुँदाखेरि चाहिँ हामीले यो समयमै यो संरचना निर्माण गर्न सक्दैनौँ निर्माण नहुँदाखेरि फेरि बाइचान्स हामीले बनाएका संरचनाहरू पुनः फेरि भत्किएलान् कि होइन बिग्रिएलान् कि भन्ने डर पनि छ अहिले यो ड्रेनको पानी यदि आइगयो भने पनि माथि ब्लक गरिएको रहेछ यहाँ ब्लक गरिएको छ ब्लक गरेर यतापट्टिको जुन ड्रेनलाई चाहिँ फुटाएर चाहिँ यसरी माथिबाट चाहिँ यसो बगाउने काम भएको रहेछ सिधै यहाँ नआओस् भन्नको लागि दुईवटा ट्र्याक्टर भएको यति बेला निस्किटे ब्याङ्क यति बेला गीते आइराखेको छ यहाँ पनि आइरहेको छ नि माथि पनि आइराखेको छ
ल दस्यु पनि तिप्ला ट्र्याक्टरले पनि निस्केटे यसरी लगाउने काम गरिराखेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो हिसाबले हेर्ने हो भनेदेखि लगभग यो बाटो अत्यन्तै छिटो फास्ट ट्र्याकमा बन्नेवाला छ भन्ने विश्वास छ। किनभने यहाँ तिनवटा ट्र्याक्टर दुईवटा चारवटा ट्र्याक्टर लगभग भन्ने खालको कुरा छ, दुईवटा डोजर छ।
यसरी अर्को ट्र्याक्टर पनि फेरि आउँदैछ, फेरि दुईवटा ट्र्याक्टर गइसकेको छ, एउटा खन्याउँदैछ र अर्को ट्र्याक्टर फेरि आइपुग्यो। दसुबिन यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, फेरि आइसकेको छ। र त्यसै गरी यहाँनिर मिक्सरमा मसला फिट्ने काम युद्ध स्तरमा भइराखेको छ। मेरो साफ स्थलगत रूपमा चाहिँ नै अनुगमनको लागि आइराख्नु भएको छ भने चाहिँ हामी यहाँबाट बाहिरिँदैछौँ। अर्को भिडियोमा फेरि पनि म देख्दैछु, यहाँ उपस्थित हुने नै छु। अहिले भने सबैको जय होस्।